स्वागत छ भाइ बहिनीहरुलाई नेपाली अनलाइन स्कुलमा। आज हामीहरु के गर्छौं त लिमिट एन्ड कन्टिन्युटीको क्वेशनहरु डिस्कस गर्ने छौं। तपाईहरुले यहाँ नम्बर र एउटा वेबसाइट देख्नुभयो होला। यो नम्बरमा चाहिँ तपाईहरुले यदि तपाईहरुलाई कुनै पनि टपिक बुझ्नु भएन भने तपाईहरुले यो नम्बरमा फोन गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ र टिमको बारेमा अरु केही तपाईहरुलाई जान्न मन छ भने यो वेबसाइटमा गएर के त टिमको बारेमा अझ बढी इन्फर्मेसन र यो वेबसाइटमा भएको जुन मेन्टर हुनुहुन्छ उहाँले चाहिँ बुट क्याम्पहरु पनि गराउनुहुन्छ। उहाँको बुट क्याम्पहरुको बारेमा पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। आज चाहिँ हामी के त लिमिट एन्ड कन्टिन्युटीको क्वेशनलाई डिस्कस गर्छौं। जस्तै मसँग यहाँ एउटा क्वेशन छ मलाई एउटा फंक्सन दिएको छ fx = फंक्सन के छ त मेरो x² at x = 4 भन्छ। यो भयो मेरो के त फंक्सन। अनि यो फंक्सनमा के चेक गर भन्छ त मलाई फाइन्ड द कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी अफ द फंक्सन। के त फाइन्ड द कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी अफ द फंक्सन। फंक्सनको कन्टिन्युटी र डिस्कन्टिन्युटी निकाल चेक गर भनेर भन्छ। अब हामीहरुको फंक्सन कन्टिन्युटी डिस्कन्टिन्युटी चेक गर्नको लागि हामी के गर्छौं त लेफ्ट ह्यान्ड लिमिट त्यसैगरी राइट ह्यान्ड लिमिट चेक गर्छौं। अनि त्यसपछि के त फंक्सनल भ्यालु पनि निकाल्छौं। हामीहरुको तीनटै इक्वल भयो भने के हुन्छ फंक्सन कन्टिन्यु छ भन्ने बुझिन्छ। यदि तीनटै बराबर आएन भने के हुन्छ त हाम्रो फंक्सन कन्टिन्यु छैन, फंक्सनको कन्टिन्युटी चाहिँ छैन भन्ने कुरा हामी बुझ्छौं। जस्तै यो क्वेशनलाई हामीले कसरी गर्न सक्छौं त हामीले यो क्वेशनलाई सल्भ गर्ने बेलामा सबैभन्दा पहिला fx मलाई गिभन छ x²। मैले यहाँबाट के निकाल्न सक्छु त फंक्सनल भ्यालु at x = 4। x = 4 मा मैले के गर्छु त फंक्सनल भ्यालु निकाल्छु। फंक्सनल भ्यालु निकाल्छौं। अब फंक्सनल भ्यालु निकाल्नको लागि f4 = के त 4 को स्क्वायर के हुने भयो त मेरो फंक्सनल भ्यालु कति आयो त मेरो 16। यदि हामीहरुको यसमा अब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट पनि हामीहरुको 16 आयो भने हामीले के बुझ्छौं त फंक्सन एकदमै के त फंक्सनको कन्टिन्युटी छ भन्ने कुरा हामीहरुले यहाँबाट सजिलै बुझ्न सक्छौं। हामीहरुले अहिले चाहिँ तपाईहरुले लिमिट राम्रोसँग बुझ्नुभयो भने यसपछि क्याल्कुलस तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। मैले पहिले पनि भनिसकेको थिएँ लिमिट भनेको हामीहरुको के त एकदमै बेसिक हो र के हो त एकदमै इम्पोर्टेन्ट चीज हो। जस्तै भन्छन् नि घर बनाउँदा घर बलियो हुनको लागि के हुनुपर्छ त जग पनि बलियो हुनुपर्छ। यो कुरा पनि एकदमै लिमिटलाई एकदमै राम्रोसँग बुझ्दै जानुभयो, क्वेशनहरुलाई तपाईहरुले राम्रोसँग ट्याकल गर्नुभयो र राम्रोसँग बुझेर जानुभयो भने के त तपाईहरुले इजिली क्याल्कुलस सबै बुझ्न सक्नुहुन्छ। जस्तै अब फंक्सनल भ्यालु हामीहरुले कति आयो त 16 आयो। अनि त्यसपछि हामीहरुले के गर्छौं त फर लेफ्ट ह्यान्ड लिमिट अफ fx at केमा त fx at x = 4। मैले x = 4 मा के गर्नु पर्यो त लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि त यसलाई के गर्न सकिन्छ लिमिट x → 4 माइनस हामीहरुको फंक्सन कति छ त fx = के हुने भयो त यो मेरो 4 को स्क्वायर 16 आयो। तर यसलाई यति मात्र गर्नु भन्दा पनि म थोरै तपाईहरुलाई के गर्छु त अलिकति जस्तै हामीहरुले पहिलाको भिडियोमा के कुरा गरेका थियौ त भन्दा लेफ्ट ह्यान्ड लिमिटमा थोरै लेफ्टबाट आउँदा के त 4 को एकदमै नजिक आइरहेको छ तर के त 4 सम्म आइपुगेको छैन। लेफ्ट ह्यान्ड लिमिट गर्दा चाहिँ हामीहरुको के छ त
फोसम्म आइपुगेको छैन। अब यो कुरालाई कसरी चेक गर्ने त भन्दा जस्तै मैले यो जस्तै अब यहाँनिर गर्दा मैले x टेन्स टु 4 माइनस लेखेर मैले सिधै भ्याल्यु हालेर 16 त निकालेँ। तर यो कसरी निकालेको त भन्दा यो खासमा चाहिँ के गरेको त हामीहरूले x को भ्याल्युहरू चुज गरेको क्या। x यो चाहिँ तलको चाहिँ तपाईँहरूले गर्दा चाहिँ इक्जाममा चाहिँ गरिराख्नु पर्दैन है। यो कुरा चाहिँ तपाईँहरूले यति गर्दा पुग्छ। तर हामीले यसलाई चाहिँ के गरेको त भन्दा x इजिकल्स टु हामीले के चुज गरेको त भन्दा एकचोटि 3.9 गऱ्यौँ, अनि त्यसपछि 3.9999 गऱ्यौँ, अनि त्यसपछि 3.999999 गऱ्यौँ, त्यसपछि फेरि 3.999999 गऱ्यौँ, त्यसपछि फेरि 3.999999 गऱ्यौँ। मैले जतिवटा 9 पहिले भने नि त्योभन्दा 1 9 थपेर, यानि कि 1 9 बढी हरेक स्टेपमा। यो हामीहरूले यसो गर्दा के भइरहेको छ त 16 को नजिक गइरहेको छ, तर 16 पुगिसकेको छैन। जबसम्म हामीले 4 हाल्दैन तबसम्म 16 पुगिसकेको छैन। भनेपछि अब जस्तै तर तपाईँहरूले यदि यो क्यालकुलेटरमा हान्नुभयो भने तपाईँहरूको क्यालकुलेटरले 4 पनि देखाउन सक्छ है। किन भन्दा हामीहरूको क्यालकुलेटरले राउन्ड अप गरेर दिन्छ, त्यही भएर 4 पनि देखाउन सक्छ। त्यो कुरा चाहिँ थोरै ध्यान दिनु पर्यो। जस्तै 3.9 हाल्दा कति आउँछ त तपाईँहरूले आफ्नो क्यालकुलेटरमा हानेर चेक गर्न सक्नुहुन्छ। मैले पनि यहाँ के गरिरहेको छु त आफ्नो क्यालकुलेटरमा हानेर चेक गरिरहेको छु। जस्तै मैले आफ्नो क्यालकुलेटरमा कति हाने त 3.9 को स्क्वायर हान्दा मलाई क्यालकुलेटरले कति दियो त भन्दा भ्याल्यु 3.9 को स्क्वायर गर्दा 15.21 दिएको छ। त्यसै गरी 3.99 हाने, 3.99 हान्दा मलाई कति दियो त 3.99 को स्क्वायर, यो मेरो कति दियो त भ्याल्यु 15.92। त्यसै गरी एफ 3.999 हाने, के त 3.99 3 पटक 9 हाने, फेरि मैले यति हान्दा कति आउने भयो त यो 15.99 आउने हो। फेरि अब यदि तपाईँहरूको क्यालकुलेटरमा 3.9999 हान्नुभयो भने के हुन्छ त तपाईँलाई 4 दिन सक्छ, तर एक्ज्याक्टली त्यो चाहिँ भएको छैन है। हामीहरूको क्यालकुलेटरले राउन्ड अप गरेर दिएको हुनाले भएको हो। तर लेफ्ट ह्यान्ड लिमिट भन्नाले हामीहरूको यसरी नै हामीहरू घट्दै आइरहेका छौँ। यदि अब यति कुरा भयो होइन, यो चाहिँ हामीहरूको के भयो त लेफ्ट ह्यान्ड लिमिटको कुरा भयो। त्यसै गरी के त राइट ह्यान्ड लिमिट 4 के त राइट ह्यान्ड लिमिट एट x इजिकल्स टु 4 भन्ने पोइन्टमा के त राइट ह्यान्ड लिमिट लिन सक्छौँ। हामीहरूले सिधै x जस्तै हामीहरूले यहाँ गऱ्यौँ, तपाईँहरूले इक्जाममा गर्दा चाहिँ के गर्नु पर्यो त लिमिट x टेन्स टु 4 प्लस fx अनि के त 4 को स्क्वायर 16। यो त हामीहरूको के भयो ल आइसक्यो। हामीहरूको दुईटै फङ्सनल भ्याल्यु लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्याल्युले के दियो त 16 भ्याल्यु दिइसक्यो भन्नुको मतलब हाम्रो यो फङ्सन के छ त कन्टिन्युस छ। यति कुरा त हामीले बुझिसक्यौँ। तर जसरी यहाँ हामीहरूको के भयो त घट्दै आउँदा 4 सम्म पुगेको छ नि हो, राइट ह्यान्ड लिमिटमा पनि के भएको छ त सेम त्यस्तै कुरा भएको छ। जस्तै मैले x को भ्याल्यु कति लिएँ त यहाँ 4.1, त्यसपछि लिएँ मैले कति त 4.01, त्यसै गरी लिएँ मैले अर्को 4.001। यसरी नै यो भ्याल्युहरू घट्दै के त 4 सम्म आइपुगेको छैन, तर 4.1 को स्क्वायर गर्दा कति आउने भयो त मेरो 16.81। 16 भन्दा थोरै मात्र ठुलो छ यो। अझ 4.01 राख्दा त कति आयो त थोरै ठुलो, 16 भन्दा थोरै ठुलो 0.8 मात्र ठुलो। अझ 4.001 को स्क्वायर गर्दा त कति आयो थोरै मात्र ठुलो छ क्या। यो प्रोसेस छ नि, यो प्रोसेस नेभर एन्डिङ प्रोसेस भयो। यति नम्बर छन् नि यसमा, यति नम्बर छन् नि। कहिलेकाहीँ डिस्कन्टिन्युटी भइदिएको भए डिस्कन्टिन्युटीको केसमा के हुन्छ त के हुने गर्छ त ठ्याक्कै यदि यो डिस्कन्टिन्युटी हुने भएको भए 4 हाल्दा चाहिँ हामीहरूको अर्कै भ्याल्यु आउँथ्यो र हामीहरूले ग्राफमा हेर्दा चाहिँ यो 4 सम्म पुग्थेन क्या। तर अहिले चाहिँ हामीहरूको कन्टिन्युस छ यो फङ्सन, त्यही भएर चाहिँ अहिले चाहिँ फरक परेन यसमा चाहिँ।
हामी डिस्कन्टिन्युटीको क्वेसन हेरेर पनि चेक गरौँला, केही छैन त्यसमा। यो चाहिँ तपाईँहरूले भन्न खोजेको चाहिँ बुझ्नुभयो होला। तपाईँहरूले यदि योभन्दा पहिलेको भिडियो पनि हेर्नुपर्ने हुन्छ है, त्यो पहिलेको भिडियो। र किनकि मैले त्यसमा लिमिट भनेको के हो, ल लिमिट कतिखेर चाहिँ एक्ज्याक्टली युज भएको छ भन्ने कुराहरू त्यसमा हामीले गरेका छौँ, डिस्कस गरेका छौँ। यो भयो हामीहरूको के त लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड। तर यो सबै तलको कुरा चाहिँ गरिराख्नु पर्दैन, तर यो कुरा चाहिँ बुझ्नु चाहिँ पर्यो, किनकि पछि क्यालकुलस पढ्दै जानुभयो भने तपाईँहरूलाई त यो कुराहरूले धेरै हेल्प हुन्छ है। अब अरू कुरा भनेको त त्यस्तै छ यहाँ है। यति कुरा चाहिँ तपाईँहरूले इक्जाममा गर्नुपर्ने कुरा भयो है। यो तलको चाहिँ गरिराख्नुपर्ने, जस्तै मैले यहाँ चुज एक्स इज इक्वल्स टु गरेर यति भ्याल्यु चुज गरेको छु। त्यसै गरी यहाँ के त यहाँ एक्स इज इक्वल्स टु कति चुज गरेको छु त मैले 4.1 4.001 4.001 यो कुराहरू भयो हामीहरूको के त। यदि कन्टिन्युटी चेक गर्नु छ भने डिस्कन्टिन्युटी र कन्टिन्युटी के छ, फङ्सन हामीलाई गिभन फङ्सन हुन्छ, त्यो फङ्सन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ कि के छ भनेर चेक गर्नुपर्ने हुनसक्छ। अब त्यसै गरी जस्तै हामीहरूसँग जस्तै मसँग एउटा क्वेसन छ। क्वेसनले के भन्छ त, जस्तै मसँग क्वेसन छ, क्वेसनले मलाई अलरेडी भनिदिएको छ है। जस्तै यो क्वेसन चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्ने टाइपको क्वेसनहरू छ, किनकि यस्तो टाइपको यो क्वेसन चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है यो क्वेसनहरू। जस्तै मैले क्वेसन लेख्छु है यहाँ, इफ the given function is continuous, function is के त given function is continuous at x is equals to 2 at x is equals to 2 हामीहरूको गिभन फङ्सन के छ कन्टिन्युअस छ भनेर भनेको छ है हामीलाई यहाँ चाहिँ। देन फाइन्ड के भन्छ त, देन फाइन्ड द भ्याल्यु अफ एक्स, भ्याल्यु अफ एक्स होइन, भ्याल्यु अफ के एफएक्स इज इक्वल्स टु, मलाई यहाँ फङ्सन दिएको छ, फङ्सन कति दिएको छ त कि एक्स माइनस 1 एक्स इज स्मलर देन 2। अनि त्यसै गरी के भन्छ त 2x माइनस 3 के छ त x इज ग्रेटर अर इक्वल्स टु 2 भन्छ। जस्तै यो क्वेसनलाई चाहिँ म पहिले चाहिँ सिधै सल्भ गरेर अघि हामीहरूले जसरी गरेका थियौँ त्यही अनुसार गर्छौँ हामी है यो क्वेसनलाई पनि। जस्तै मैले यहाँ थोरै के त म यसको कलर चेन्ज गर्छु। जस्तै हियर के छ त मलाई गिभन फङ्सन एफएक्स इज इक्वल्स टु केएक्स। के गर्ने त जहिले पनि हामीहरूलाई के कुराहरू गिभन छ त्यो कुरा चाहिँ हामीले जहिले पनि लेख्नुपर्छ है। किन भन्दा त्यसले गर्दा चेक गर्ने मान्छेलाई पनि एकदमै इजी हुन्छ क्या। तपाईँहरूलाई क्वेसन गर्दा त इजी हुन्छ नै, के त चेक गर्दा पनि धेरै इजी हुन्छ। चेक गर्ने मान्छेलाई पनि एक्स इज ग्रेटर अर इक्वल्स टु 2। यदि एक्सको भ्यालु हामीहरूलाई एक्स 2 भन्दा चाहिँ सानो राख्नु पऱ्यो भने हामीहरूले कुन फङ्सन लिनुपर्ने भयो त केएक्स माइनस 1। अनि त्यसै गरी यदि एक्सको भ्याल्यु 2 भन्दा ठुलो छ भने चाहिँ 2x माइनस 3। त्यसै गरी एक्सको भ्याल्यु 2 सँग इक्वल छ, फङ्सनल भ्याल्यु पनि लिनु छ भने हामीले के गर्नु पऱ्यो त 2x माइनस 3 फङ्सन लिनु पऱ्यो। यो यसले भन्न खोजेको चाहिँ त्यति नै हो। हामीले पहिला चाहिँ के गर्छ त हामी द फङ्सनल भ्याल्यु निकाल्छौँ। फङ्सनल भ्याल्यु अफ भ्याल्यु एट x इज इक्वल्स टु 2। देयरफोर f2 इज इक्वल्स टु, अब एट x इज इक्वल्स टु 2 मा चाहिँ हामीले फङ्सनल भ्याल्यु निकाल्नु पऱ्यो भने हामीले कुन फङ्सन युज गर्ने त kx माइनस 1 कि 2x माइनस 3। इजी प्रोसेस छ। kx माइनस 1 त हामीहरूले कतिखेर युज गर्ने हो त जतिखेर मसँग x को भ्याल्यु 2 भन्दा सानो हुन्छ। तर हाम्रो यहाँ के छ त x को भ्याल्यु 2 सँग x को भ्याल्यु इक्वल्स टु 2 छ, त्यही भएर हामीले के गर्छौँ त 2x माइनस 3 वाला फर्मुला
फंक्सन युज गर्नु पर्यो 6 - 3 मेरो फंक्सनल भ्यालु कति रहेछ त 3 सरी यहाँ x को ठाउँमा चाहिँ कति राख्नु पर्यो त 2 राख्नु पर्यो मैले यहाँ 3 राखेको छु जस्तै 2 इन्टु कति राख्नु पर्यो त 2 - 3 अनि यहाँ मेरो भ्यालु चाहिँ कति आउने भयो त भ्यालु चाहिँ मेरो 4 - 3 = 1 आउने भयो यसरी हामीहरुले के त फंक्सनल भ्यालु क्याल्कुलेट गर्न सक्छौं अनि त्यसै गरी 4 के त लेफ्ट ह्यान्ड लिमिट of f(x) at x = 2 के हुन्छ त मेरो लिमिट x टेन्ड्स टु के त 2 - fx फंक्सन चाहिँ मेरो कुन छ त 2 माइनस भनेपछि के त मेरो भ्यालु x को भ्यालु चाहिँ 2 भन्दा सानो 2 भन्दा सानो भएपछि मैले कुन फंक्सन चुज गर्नुपर्ने भयो त kx - 1 अब मैले यहाँ लिनु पर्ने भयो 2 भन्छु म जस्तै मैले यो फंक्सन लिनु पर्यो भने k को ठाउँमा चाहिँ मैले मसँग भ्यालु छैन x को ठाउँमा चाहिँ मैले 2 राख्छु 2k - 1 यो के भयो त मेरो भ्यालु मेरो यति आउने भयो अनि त्यसै गरी म यहाँ साइड निर गर्छु किनकि मलाई 4 राइट ह्यान्ड लिमिट पनि के हामीहरुले त क्याल्कुलेट गर्नुपर्ने छ यहाँ राइट ह्यान्ड लिमिट अफ fx फंक्सन गिवन फंक्सन एट x = 2 भन्ने एउटा पोइन्टमा एउटा x को भ्यालु छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने छ त फंक्सन गिवन फंक्सनको राइट ह्यान्ड लिमिट चेक गर्नुपर्ने छ राइट ह्यान्ड लिमिट भनेपछि के गर्नु पर्यो त हामीहरुको के कुरा आउने भयो त लिमिट x टेन्ड्स टु के हुने भयो त 2 + fx अनि हामीहरुको यसमा अब हामीले फंक्सन चाहिँ कुन युज गर्ने त x को भ्यालु के छ त 2 भन्दा ठुलो छ भनेपछि 2 * 2 - 3 यो मेरो कति आउने भयो त 1 हामीहरुलाई के भनेको छ त यो फंक्सनमा अब तपाईहरुले जस्तै अघि हामीहरुले गरे जस्तै हामीहरुले यहाँ 4 चुज x = के चुज गर्न सक्छौ त यहाँ x को भ्यालु जस्तै 2 को नजिक तर 2 सम्म नपुगेको 1.9 त्यसै गरी 1.99 1.999 1.9999 1.99999 एक्चुअलीमा चाहिँ हामीहरुको यो चाहिँ 2 चाहिँ आउँदैन 2 चाहिँ राख्ने हैन 2 को नजिक राख्ने हो तपाईहरुले तर हामीहरुको क्याल्कुलेटरमा चाहिँ यो भ्यालुहरु हालेर गर्नुभयो भने तपाईहरुको भ्यालु चाहिँ अलि के त राउन्ड अप गरेर दिन्छ त्यो कुरा चाहिँ ध्यान दिनु होला है यो कुरा भ्यालुहरु चाहिँ तपाईहरुले राखेर चेक पनि गर्न सक्नुहुन्छ अनि त्यसै गरी हामीले यसको लागि के राख्न सक्छौ त भ्यालुहरु 2.01 त्यसै गरी 2.001 2.0001 2.00001 हामीले यसरी भ्यालुहरु राखेर चेक गर्न सक्छौं अब जस्तै यो क्वेशन सल्भ गर्नको लागि त हामीहरुलाई के गाह्रो नै छैन किन भन्दा हामीहरुले राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट चेक गर्यौं किनकि हामीहरुलाई फंक्सनले भनिएको छ कि क्वेशनमा के भनेको छ त फंक्सन कन्टिन्युअस छ भनेपछि हामीहरुको के हुनु पर्यो त लेफ्ट ह्यान्ड लिमिट = राइट ह्यान्ड लिमिट = फंक्सनल भ्यालु यो कुराहरु इक्वल हुनुपर्ने हुन्छ अब कन्टिन्युअस छ भनेर पहिले भनेको छ हामीलाई भ्यालु निकाल्नु छ भनेपछि 4 for the function fx to be continuous at x = 2 we have हामीहरुसँग के छ त लिमिट x टेन्ड्स टु 2 - fx लिमिट x टेन्ड्स टु 2 + fx f2 फंक्सनल भ्यालु के हुनुपर्छ त इक्वल हुनुपर्छ यति कुरामा
2k - 1 = 1 = 1। अब मैले के गर्न सक्छु त यति मध्येबाट, जस्तै मैले फर्स्ट दुईटालाई लिए 2k - 1 = 1 लाई लिए, यसलाई लिँदा मैले के गरेँ त 1 + 1/2 2/2 1। Hence required value of k is 1। यसरी हामीहरूले के को भ्याल्यु निकाल्न सक्छौँ। लिमिटबाट हामीहरूले सोध्ने भनेको क्वेसनहरू चाहिँ यस्तै टाइपको मात्र हो। कहिलेकाहीँ चाहिँ अब हामीहरू के हुन्छ भन्दा के को कुनै अननोन भ्याल्यु दिएर के को भ्याल्यु निकाल भन्ला, अनि कहिले चाहिँ हामीहरूको कन्टिन्युअस डिस्कन्टिन्युअस के छ त्यो कुरा चाहिँ चेक गर्न भनेर सोध्ला। लिमिटमा तपाईँहरूलाई चाहिँ सोध्ने भनेको चाहिँ यस्तै टाइपको क्वेसनहरू हो। अनि सर्ट क्वेसनमा चाहिँ तपाईँहरूलाई एउटा ग्राफ दिएर ग्राफमा कन्टिन्युअस डिस्कन्टिन्युअस के छ हेर अनि त्यसको एन्सर दिऊ भनेर सोध्न सक्छ। सो